राजाको 240 वर्ष अन्त्य गर्यो। म कम्युनिस्टहरूलाई सोध्न चाहन्छु, इतिहास छ तिम्रो? संसारको कुनै पनि इतिहास छैन नेपाली कांग्रेसको जस्तो सुन्दर। 3 चोटि आन्दोलन र क्रान्ति गर्ने, 2 चोटि संविधान दिने, संविधान पनि आफ्नै नेतृत्वमा दिने, यो संसारमा कहीँ पनि भएको छैन। मलाई भन्नु पर्यो नभए पढेर एकचोटि इतिहासका साथीहरू कोही हुनुहुन्छ भने मलाई भन्दै हुन्छ। 3 चोटि आन्दोलन गर्ने, 2 चोटि संविधान दिने अनि परिवर्तनका लहर गर्ने, सुन्दर भविष्य देखाउने नेपाली कांग्रेस बाहेक कोही छ? अनि कम्युनिस्ट र केही बुद्धिजीवी के भन्छन् भने हामीले इतिहासको कुरा गर्दाखेरि नेपाली कांग्रेस इतिहासको मात्रै कुरा गर्छ भन्छन्। अनि हामीले भन्न सक्नु पर्यो गौरवका साथ, हाम्रो इतिहास चाहिँ गौरवशाली छ, हामीले रचेको इतिहास गौरवशाली छ। कम्युनिस्टहरूको इतिहास के छ? तपाईँ हाम्रो बाउ बाजे राम्रो छ भने राम्रो कुरा गर्ने हो नि त। बुवा राम्रो हुनुहुन्छ, इज्जतदार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, मेरो बुवा यो भन्छौँ नि त। अनि बाउ आमा चोर डाका फटा छ भने हामीले बाउ आमा कुरा गर्छौँ त। अनि कम्युनिस्टको इतिहास चाहिँ चोर डाका फटा छ भने, अनि हाम्रो इतिहास चाहिँ राम्रो छ भने हामीले कुरा गर्दैनौँ त। इतिहासको कुरा पनि गर्नुपर्छ, भविष्यको कुरा पनि गर्ने हो, इतिहास र भविष्यको कुरा गर्ने हो। यो कम्युनिस्टहरूलाई चान्स दिएको होइन। यो देशमा संविधान बनाउनको लागि प्रचण्ड बनेका होइन, पहिलो संविधान सभा मार्फत यो देशको प्रधानमन्त्री प्रचण्डले जिते होलान्। जनताले मत हाले होलान्, डराएर हाले कि नडराएर हाले, कुटेर हाले कि बन्दुक देखाएर हाले। नेपाली कांग्रेसले त्यस बेला हामीले प्रतिपक्षमा बसेकै हो, प्रचण्डको जितलाई स्वीकारेकै हो, अब संविधान दिन्छ भनेकै हो नि त। तर कुम हल्लाउँदैन, गफ पिर्दैमा संविधान दिन सकिँदैन रहेछ नि त। अनि प्रचण्डले दिन नसकेको संविधान अनि बाबुरामलाई पनि मन्त्री बनाएकै, के अरे प्रधानमन्त्री बनाएकै हो नि त। अनि संविधान दिन सके त त्यो विद्वान आफू मात्रै विद्वान भन्ने, यो देशमा उनले जति कोही पढेको छैन भन्ने। अनि संविधान आफू दिन नसक्ने, अनि प्रचण्डसँग लेनदेन नमिल्ने, पार्टी छुट्टिएर जाने, नेपाली कांग्रेसले गोर्खाबाट जिताउनु पर्ने। बाबुराम भट्टराईलाई जिताएको 7 दिनमा बाबुराम भट्टराई के भन्नुहुन्छ भने नेपाली कांग्रेसलाई म्युजियममा राख्ने अरे। अनि नेपाली कांग्रेसको ठेक्का हो, यी कम्युनिस्टहरूलाई जिताउने ठेक्का लिएको छ नेपाली कांग्रेसले। अनि विभिन्न राजाबाजीलाई जिताउनु पर्ने नेपाली कांग्रेसले, राप्रपाका व्यक्तिहरूलाई जिताउनु पर्ने, विभिन्न पार्टीका व्यक्तिहरूलाई जिताउनु पर्ने, यी कम्युनिस्टहरूका नेताहरूलाई जिताउनु चाहिँ ठेक्का हो हाम्रो। अब त्यो कदापि हुन सक्दैन। हिजो गल्ती भयो नेपाली कांग्रेसको, हामी एक्लै चुनाव लड्नु पर्थ्यो, कुनैसँग पनि सम्झौता गर्ने होइन। अब त्यो गल्ती सुधार्नुपर्छ। अब नेपाली कांग्रेस एक्लै लड्न सक्छ। हिजो पनि एक्लै लडेको, आज पनि एक्लै लड्छ, भोलिका दिन पनि एक्लै लड्छ। त्यो संविधानको रक्षा गर्न किन नहोस्, त्यो चुनावकै बेलामा किन नहोस्, नेपाली कांग्रेस बाहेक यो देशको अमूल परिवर्तन कसैले पनि गर्न सक्दैन। अनि हामीले माधव नेपाललाई प्रधानमन्त्री बनाएको होइन, 4 चोटि 3 जना माधव नेपालले प्रधानमन्त्री त हुनुभयो। उहाँले के गर्नुभएछ? संविधान दिने काम गर्नु भएन। उहाँले त केवल बालबटार बेचिदिनु भएछ। उहाँ त प्रधानमन्त्री किन हुनुभएको भने बालबटार बेच्न। अनि झलनाथ खनाल प्रधानमन्त्री भएको चाहिँ अहिले त्यो 70 करोड रुपियाँ लिनु रहेछ। अहिले चाहिँ यो के अरे सर्पको भ्याक्सिन बनाउने भनेर 70 करोड लिनुभएको छ। हो, तराईमा चाहिँ भ्याक्सिन बनाउनु पर्छ, तराईमा चाहिँ बिगबिगी छ सर्पको। तर अहिले सर्पभन्दा बिगबिगी त अब कोरोना भाइरस हो, कोभिड भाइरस हो। यसको चाहिँ भ्याक्सिनको लागि 70 करोड लिनुपर्ने। म आह्वान गर्न चाहन्छु, यस मञ्चबाट भन्न चाहन्छु, विभिन्न मञ्चबाट पनि, झलनाथजी तपाईँ साँच्चीकै राष्ट्रवादी हो भने त्यो 70 करोड फिर्ता गर्नुहोस्। होइन भने त्यो 70 करोडको भ्याक्सिन ल्याउनुहोस्, कोभिडको भ्याक्सिन ल्याउनुहोस्, अनि सित्तैमा बाँड्नुहोस्। नेपाली कांग्रेसको सरकार आएपछि तपाईँलाई 70 होइन 90 करोड दिन हामी तयार छौँ। सर्पको भ्याक्सिन दिन चाहिँ 90 करोड दिन तयार छौँ। अनि पैसा खाने मात्रै यिनीहरू, अनि राष्ट्रियताको कुरा गर्ने, अनि केपी ओली राष्ट्रियताको कुरा गर्ने, प्रचण्ड राष्ट्रियताको कुरा गर्ने। म यस मञ्चबाट भन्न चाहन्छु, यो देश बचाएको प्रचण्ड र केपी ओलीले हो। यो देश बचाउने त्यो हिमालको हिमाली हो, त्यो तामाङ होला, शेर्पा होला, जो चाहिँ बोर्डर साइडमा बसेको छ, रक्षा गरेर बसेको छ, त्यो चाहिँ तराईको चाहिँ त्यो मधेसी हो, मधेसी समुदाय, त्यो चौधरी होला, थारू होला, यादव होला, त्यसले बचाएको त्यो पहाडमा बस्ने पहाडियाले हो। कसैले चाहिँ ठेक्का लिएर हुन्छ? राष्ट्रवादी ठेक्का लिने अनि राष्ट्रियताको सवालमा कहिले पनि नबोल्ने। अनि जब जब पर्यो नेपाली जनता र नेपाली राष्ट्र बीचमा चाहिँ तयार हुने, यी कम्युनिस्टको चरित्र हो। त्यसैले म यस मञ्चबाट भन्न चाहन्छु, हामी कुनै कम्युनिस्टसँग मिल्दैनौँ। म स्वतन्त्र न्यायपालिकाको पक्षधर हुँ। नेपाली कांग्रेस जहिले पनि स्वतन्त्र न्यायपालिकाको पक्ष हो।
हामी त्यसको लागि लडाई लडेका हौं। न्यायपालिका स्वतन्त्र हुनुपर्छ, कानुनी राज्य हुनुपर्छ, व्याख्या गर्ने अधिकार, केही संविधानमा केही गल्ती भयो, कमजोरी भयो अथवा यो विघटनकै कुरामा ल्याउँदाखेरि पनि त्यो व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। त्यो अधिकारमाथि कसैबाट हनन हुनु हुँदैन। म भन्न चाहन्छु त्यो केपी ओलीबाट पनि हनन हुनु हुँदैन। धम्कीको भाषा केपी ओलीले बन्द गर्नुपर्छ। त्यो सडकमा बस्ने प्रचण्ड, माधव नेपाल र झलनाथले पनि धम्कीका भाषाहरू बन्द गर्नुपर्छ। अनि 4 जना पूर्व न्यायाधीशहरू हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश, उहाँले फैसला गरिदिनु भयो। अर्को 4 जना पूर्व न्यायाधीशले फैसला गर्दै के हुने? आफू बस्दाखेरि म पूर्व न्यायाधीश प्रधान न्यायाधीशलाई भन्न चाहन्छु, आफू बस्दाखेरि, आफू पूर्व प्रधान न्यायाधीश हुँदाखेरि कानुनमा सुधार गर्न नसक्ने, भ्रष्टाचार रोक्न नसक्ने, न्यायाधीशमाथि अंकुश लगाउन नसक्ने, वकिलहरूले गरेका भ्रष्टाचारलाई अंकुश लगाउन नसक्ने, अनि आफू बाहिर आउँदाखेरि न्यायालयको फैसला आफू गर्नुपर्ने। म 4 जना पूर्व न्यायाधीशहरूलाई भन्न चाहन्छु, आउनुहोस्। भने मैले विरोध गरेर कुलमान घिसिङको विरोध हुँदैन, किनकि कुलमान घिसिङले त्यति पपुलारिटी कमाइसक्नु भएको छ। उहाँ यही रामेछापको एउटा पेथानमा जन्मिएको मान्छे हो। उहाँको विचार कहाँ होला थाहा छैन, तर तपाईहरु यहाँ रामेछापमा आउने प्रशासकहरूले पनि राम्रो काम गरेर जानुभयो भने अवश्य पनि रामेछापवासीलाई कसैले तपाईका हाकिमहरूले सोध्दा, तपाईमा भन्दा माथिका अग्रजहरूले सोध्दा फलानो इन्चार्ज हुँदा राम्रो काम गरेको थियो भनेर अवश्य पनि भन्न सक्छ। त्यसकारण युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रो दायित्व कसैले प्रहार गर्यो भनेर, कसैले आक्रमण गर्यो भनेर म इले हरेस खानी हो भने पहिलो हरेस दिने छड्काले खानुपर्छ। कांग्रेसभित्र पछिल्लो गतिविधिमा सबैभन्दा पेलिएर कम्युनिस्टको प्रहारबाट बच्न कठिन अवस्था छ भने, कसैलाई छ भने दिने छड्कालाई छ। तैपनि म सधैँभरि हाँसेर हिँडेको छु, तपाईहरुको नजरमा सधैँभरि उच्च शिर राखेर हिँडेको छु। तपाईहरुलाई कहिले पनि तपाईहरुको शिरलाई झुक्ने प्रयास गर्न नदिएको छैन। म एक दिन मेरो आफ्नै पेशा होटलमा म छिर्दै गर्दा मलाई वरिपरि गेटबाट यसपालि पनि पुलिसका साथीहरूले समात्नको लागि छेड्दै गर्दा म त्यहीँबाट आदि लामाको बेथानका साथी आदि लामाको स्कुटी चढेर म निक्लिएँ। त्यसकारण विविध घटनाहरूमा मलाई आक्रमण गर्ने जुन शैली आएको छ, तपाईहरुलाई प्रयास भइरहेको छ कम्युनिस्ट साथीहरूबाट, त्यो कुरामा तपाईले सत्य तथ्य छानबिन गरी यदि दिने छड्का दोषी नै हो भने मलाई कारबाही गर्नुहोस् भन्ने कुरा पनि म प्रशासकलाई आग्रह गर्न चाहन्छु। जो मान्छे यस घटनामा एउटा म व्यक्तिको नभएर सिङ्गो संस्था र रामेछापका युवाहरूको पक्षमा 5 दिन त मलाई केस परेपछि 5 दिन केन्द्रीय अध्यक्ष मेरो म सँगसँगै हेर्नुभयो। त्यसै गरी रत्न दाइले धेरै सहयोग गर्नुभयो, नवश्री दाइले धेरै कुराहरू सहयोग गर्नुभयो, पार्टीका सबै अग्रज साथीहरूले धेरै सहयोग गर्नुभएको छ, अग्रज नेतागणहरूले सहयोग गर्नुभएको छ। कसैबाट कमी भएको छैन। होला केही व्यवसायिक जोडिएका मान्छेहरूले आफ्ना व्यवसायमा असर पर्छ भनेर हुन सक्छ केही कुराहरू गरेको। त्यसकारण तपाईहरुलाई म आग्रह गर्न चाहन्छु, म तपाईहरुको पछाडी एउटा सिङ्गो संस्था छ, त्यो जसरी मलाई एउटा मेरो पछाडि लाग्नु भएको छ, भोलि तपाईहरुलाई पर्दा पनि यो नेतृत्व, यो संस्था सिङ्गो रामेछाप तपाईहरुको पछाडि लाग्नेछ भन्ने कुरा युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र युवा साथीहरूलाई भन्दै गर्दा केपी ओलीका अहिलेका असंवैधानिक कदमहरूको विरुद्धमा हामीले कुरा गर्दै गर्दा त्यसको अर्थमा सडकमा रहने दाइ जितङ दाइले भनिसक्नुभयो, सडकमा रहने प्रचण्ड र माधव नेपालका पक्षमा हामी बहस गर्न सक्दैनौँ। उनीहरू राम्रा भनेर हामी भन्न सक्दैनौँ। हिजो मिल्दा आज शान्ति पौडेल र कैलाश ढुङ्गेल फरक विचारमा छन्, फरक खेमामा छन्, तर हिजो दिने छड्कालाई सिद्ध्याउन खोज्दा केपी ओलीकामा जाँदा एकै ठाउँ थिए। त्यस्तै अप्ठ्यारो परेको दिन उनीहरू आफ्नो अस्तित्व समाप्त हुँदै जाँदा एक दिन अग्रज वक्ताले भनिसक्नु भएको छ। मलाई कता कता भन्न लागेका कुराहरू केन्द्रीय अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। एउटा जिम्मेवारी ठाउँमा बसेको जिम्मेवारी फर्स्ट म्यानले
थोरै गलत गर्दै गर्दा र उसले आफ्नो अनुसन्धानको प्रक्रियालाई कमजोर पार्दै गर्दा तमाम पुलिस फोर्सदेखि लिएर एउटा सुरक्षा निकायदेखि लिएर चाहिँ हामी भातृ संस्था पार्टी हामीले भातृ संस्था पार्टी नै भनौँ जिल्ला अध्यक्ष पार्टी सभापतिले गलत गर्नुभयो भने समग्र रामेछापको जिल्लाले काङ्ग्रेसजनहरूले दुःख पाउँछन्। त्यसकारण एउटा पुलिस प्रशासकले गलत गरे बापत कसैको एउटा शक्तिको आडमा राज्य शक्तिको आडमा चाहिँ भएका गतिविधिको निर्देशनलाई पालना गरेको भरमा विविध घटनामा नेपाल तरुण दल जिल्ला अध्यक्ष म स्वयं कालीबहादुर खड्का दिनेशलाई शब्दै पछि महिनै पछि मुद्दाहरूका फाइल जिल्ला प्रहरी कार्यालयमा छन्। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने प्रहरी प्रशासकहरूलाई र हरेक नागरिकको न्याय जोडिएको न्याय प्रशासकहरूलाई म यस मञ्चबाट आग्रह गर्न चाहन्छु र केपी ओलीको अथवा प्रचण्ड माकुनेको माधव प्रसाद नेपालको भाषामा मैले भन्दा आजको मोटरसाइकल र्याली यो कास्टिङ मात्रै हो, कास्टिङ मात्रै। नेपाल तरुण दल समग्र रामेछापवासी नेपाली काङ्ग्रेसले चाह्यो भने 1000 मोटरसाइकल र्याली गरेर यो सडक जाम गरेर यो सानो सडक जाम गरेर रामेछापवासीलाई दुःख दिने, गाउँबाट झर्ने, बाम्तीको गुम्देलबाट झर्ने नागरिकलाई दुःख नदिउँ भन्ने हाम्रो सोच मानसिकताले मात्र हामीले शान्तिको पक्षमा सधैँ जनताको पक्षमा काम गर्ने संस्था भएको कारणले त्यसको जिम्मेवारी ठाउँमा पनि भएको कारणले हामी उहाँले सोचे जस्तो हामी अपराधी छैनौँ, उहाँले सोचे जस्तो हामी गैर जिम्मेवारी छैनौँ। हामी सधैँभरि जनताको चाहिँ लाई प्रतिनिधित्व गर्ने संस्था भएको कारणले हामी सधैँभरि हामीभन्दा माथि शिरमा जनतालाई राखेर र राष्ट्रियतालाई राखेर राष्ट्रलाई राखेर हामी काम गर्छौँ। त्यसकारण त्यो जनतालाई मर्कामा पार्नु हुन्न भन्ने हिसाबले मात्रै हामीले यहाँ कुनै पनि कार्यक्रम नगरेका, सडक जाम नगरेका हौँ। जुन दिन यहाँ मुद्दा दर्ता भयो त्यो दिन सबै गाउँपालिकाहरूमा चाहिँ हरेक यातायातहरू बन्द गर्न सक्थ्यौँ, हरेक गाउँपालिकामा हामी गाउँपालिका गतिविधिहरू बन्द गर्न सक्थ्यौँ। तर हामी संयमताका साथ उहाँले एउटा मान्छेले गलत गरिदियो भन्दैमा हामी त्यो वर्दीको सम्मान गर्नुपर्छ, यो वर्दीको अपमान भयो भने राष्ट्रमा त्यसको क्षति ठुलो हुन्छ भन्ने सन्दर्भमा पुलिसको पुरै व्यक्तिको सम्मानको लागि होइन, त्यो यो निलो ड्रेसको लागि हामीले सम्मान गरेका हौँ। तपाईँहरूको जस्तो ड्रेस छ, आज मैले ड्रेस नलाए पनि हामी नेपाल तरुण दलको पनि त्यही कलरको ड्रेस छ। त्यसकारण एउटा व्यक्तिको पछाडि नलागेर हामीले प्रहरी प्रशासक पुरै संस्थाको सम्मानको लागि त्यो ड्रेसको लागि चाहिँ हामीले सम्मान गरेर म एउटा 2 महिना 3 महिना चाहिँ मैले बाहिर बसेर तपाईँहरूलाई कानुनलाई र न्यायालयलाई मैले सम्मान गरेको छु। विविध कार्यक्रम हुँदा पनि मैले कुनै कार्यक्रममा नेतागणहरूले आइज केही हुन्न तैँले सम्बोधन गर भन्दा पनि मैले सम्बोधन मैले गरिनँ, कुनै कार्यक्रममा मैले सहभागिता जनाइनँ, किनकि म कानुनको दायरामा अदालतको निम्ति म अपराधी थिएँ। जुन अपराधीले एउटा समाजमा आएर चाहिँ त्यही अदालतको विरुद्धमा त्यही न्यायालयको विरुद्धमा मैले बोल्दा त्यति राम्रो मलाई लागेन। त्यसकारण हिजो मात्रै मैले 1 लाख रुपियाँ दाम धरौटी राखेर मैले चाहिँ म अदालतबाट रिहा भएको छु। तपाईँहरू सबैलाई जानकारीको लागि अनुरोध गर्न चाहेँ र मैले भन्दै गर्दा तरुण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने म विनम्रता गर्न चाहन्छु भने एउटा परिवारमा पनि कुपुत सन्तान जन्मियो भने कपुत सन्तान जन्मियो भने त्यो परिवारमा शान्ति कहिल्यै हुन्न। त्यसकारण हाम्रो नेपालमा जुन बेला कम्युनिस्टहरू जन्मिए त्यो दिन नै हाम्रो राष्ट्रको चाहिँ दुर्दशा त्यहाँबाट सुरुवात हो। त्यसकारण यी अपराधी मानसिकता बोकेका कम्युनिस्टहरू जहाँ मिठासपनले भाषणहरू गर्नुहुन्छ, जहाँ भित्र जति मिठासपनले भाषणहरू गर्नुहुन्छ, प्रदेश सांसद मेरो नामाडीकै हुनुहुन्छ, उहाँ कहिल्यै विरोध गरेर बोल्नुहुन्न। उहाँ 25 गतेका दिन केपी मङ्सिर 25 गतेका दिन दुईटै प्रदेशका मन्त्री कैलाश ढुकेल र शान्ति पौडेल केपी ओलीकामा जानुभएछ। उहाँले भन्नुभयो हाम्रा त्यो बेलमा चाहिँ त्यो हाम्रा कार्यकर्ताहरू कसैले पनि त्यो तरुण दलको अध्यक्षको नजरमा सिधा नजर जुटाएर बोल्न सक्दैनन्, हिँड्न सक्दैनन्। अब आउने चुनाव समेत भए पनि सके यसलाई कुनै प्रक्रिया त्यस्तो मिल्छ भने यसलाई सिद्ध्याइदिनु पर्यो, होइन सिद्ध्याउन सकिन्न भने यसलाई चुनाव समेत भए पनि थुनिदिनु पर्यो भनेर उहाँहरूले आग्रह गर्नुभएछ। त्यहाँ गएका 5 जना मध्येमा 1 जना मान्छेले मलाई त्यहीँबाट निक्लेर उहाँहरूले मलाई भन्नुभयो तिम्रो लागि यस्ता यस्ता तानाबुनाहरू बुनिरहेका छन्। त्यही कम्युनिस्ट मध्येमा 5 जनालाई पनि स्वीकार्य भएन। त्यसकारण म आग्रह गर्न चाहन्छु
दिन हर प्रयास उहाँहरूले मलाई मेरो पछाडि लागेर एउटा तरुण दल अध्यक्षको पछाडि लागेर एउटा नेपाली काङ्ग्रेसको युवाहरूप्रति जुन गिद्धे नजरले हेर्नु भएको छ, युवाहरूको नेपाली काङ्ग्रेसप्रतिको आकर्षणलाई गिद्धे नजरले हेर्नु भएको छ, त्यो नजरप्रति म यस मञ्चबाट घोर आपत्ति जनाउन चाहन्छु। म केन्द्रीय अध्यक्षलाई साँची राखेर भन्न चाहन्छु र केही प्रहरी प्रशासनमा काङ्ग्रेसका केही मान्छेहरू, व्यवसायिक चोरेका मान्छेहरूले थोरै समर्थन गर्दैमा प्रहरी प्रशासकहरू पनि त्यसैलाई हौसला लिएर अगाडि बढ्न गलत हो। किनकि सिङ्गो योभन्दा पहिलो डिएसपी साहब हुँदा सिङ्गो रामेछापको काङ्ग्रेस त्यो कार्यालयमा नछिरिकन उहाँ बिदाई हुनुभयो। त्यसकारण तपाईँले उहाँसँग राख्ने हिसाब किताब, नेपाली काङ्ग्रेसले गरेको भूमिकाप्रति उहाँलाई अझ गर्व, काङ्ग्रेसका मान्छेले मलाई फोन गर्न सकेनन् भन्नुहुन्छ अरे, तर त्यो होइन, इन्कार गरेको हो। त्यो सम्झिनु पर्यो। सबै कुरा आफ्ना मात्रै राम्रा, मेरा मात्रै, मैले सबै कुरा मेरा मात्रै राम्रा देखेँ भने भोलिका दिनमा उहाँलाई पर्ने अप्ठ्यारा र मैले घमण्ड गर्दै गर्दा मलाई पर्ने अप्ठ्याराहरूको सामना गर्न नसकेको दिन अवश्य पनि मान्छे सिद्धिनेछ, उसको भूमिका सिद्धिनेछ, उसको पहिचान सिद्धिनेछ। त्यसकारण आफ्नो पहिचानको निम्ति नयाँ आउनुभएका डिएसपी साहब, सिडिओ साहबहरूलाई पनि म आग्रह गर्न चाहन्छु, कसैकोले कोठाभित्र आएर केही कुराहरू, राम्रा नराम्रा कुराहरू, कसैका पोलहरू लाउँदै गर्दा अथवा मै दिने सट्टाले कुनै नेकपाका साथीहरूका कुराहरू गरेर तपाईँहरूको बिचमा ब्रिफिङ गर्दै गर्दा ममा स्वार्थ हुन सक्छ, त्यसकारण तपाईँहरू गहिरो अनुसन्धान प्रक्रियामा गएर गहिरो अनुसन्धान गर्नुहोस्। यो त्यहाँ नामाडीको कुरामा सन्दर्भमा कुनै कुरा जोडियो भने त्यहाँको पब्लिकलाई सोध्नुहोस्। जहाँ हिजो 80% कम्युनिस्टहरू भएको ठाउँ आज 30% 40% कम्युनिस्टमा खुम्किन पुगिसकेको अवस्था छ। के मेरो डरले मात्र होला त? त्यहाँका हिजोका कम्युनिस्टहरू के आज मेरो पछाडि दिनेशको नेतृत्व ठिक छ, दिनेश जतिको युवालाई प्रोत्साहन गर्नुपर्छ भनेर लाग्दै गर्दा, काङ्ग्रेसकै पछाडि लाग्दै गर्दा, काङ्ग्रेसप्रति भरोसा विश्वास गर्दै गर्दा के मेरै डरले लागेका होला नि त? तपाईँले अध्ययन गर्नुहोस्। अध्ययन गर्न नसक्ने अनुसन्धान न्यायालयका प्रमुखहरूले त्यो कुर्सीमा बसिराख्नु पनि त्यति स्वीकार्य हुन्न। यत्रो रामेछापवासीको सुरक्षाको कुराहरू जोडिएको छ। तपाईँले चाहे जस्तै हामीले पनि चाहने हो भने प्रत्येक वार्डमा 20-30 जना युवाहरू साथीहरू हुनुहुन्छ। हामी पनि विविध घटनाहरू, अपराधी नै काम गर्ने हो भने ती युवा साथीहरूलाई परिचालन गर्न सक्थ्यौँ होला। फलानु कम्युनिस्टलाई पिटेर आइज भन्थ्यौँ होला, फलानु कम्युनिस्टलाई कुस्ती खेल भन्थ्यौँ होला। कहिले पनि हामीले भनेका छैनौँ, हामी भन्नेवाला पनि छैनौँ। तपाईँहरू चाहनुहुन्छ त्यही, तर हामी चाहँदैनौँ त्यो। त्यसकारण हामीले तपाईँहरूले गर भने पनि हामी गर्नेवाला छैनौँ। नामाडीको सन्दर्भमा शान्ति पौडेलले मिडियाबाजी गर्नुभएको छ। पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कसैको पछाडि लाग्दै गर्दा, कसैको पक्षमा लेख्दै गर्दा नेपाली काङ्ग्रेससँग जोडिएका पत्रकार साथीहरू पनि हुनुहुन्छ होला। सत्य तथ्यमा गइदिएर तपाईँहरूले आफ्नो यो कलमको दुरुपयोग गर्नुहुन्न, सदुपयोग गर्नुहोस्। म अपराधी छु भने पनि मलाई पनि तपाईँहरूले बचाउनुपर्छ भन्ने छैन। र भेट्दै गर्दा, अनुसन्धान गर्दै गर्दा डिएसपी साहबहरूलाई, सिडिओ साहबहरूलाई, न्यायालयका प्रमुखहरूलाई म आग्रह गर्न चाहन्छु, गलत दिनेश खड्का गलत छ भने, तरुण दलको अध्यक्ष गलत छ भने तपाईँहरूले छुटकरा दिनु पर्दैन। पहिलो कारबाही मबाट सुरुवात गर्नुहोस्। 20 जना युवा, 100 जना, आज 200, 250, 300 हाराली चाहिँ बाइक र्याली भएको छ। म तरुण दलको अध्यक्ष, विभिन्न ठाउँबाट वडा अध्यक्षहरूले नेतृत्व गरेर आउनुभएको छ। रामेछापबाट नगरपालिका अध्यक्षले नेतृत्व गरेर आउनुभएको छ। हामी युवैले नेतृत्व गरेको हो। त्यो 300 बाइक पछाडि लाग्दैमा, सबै युवा हुँदैमा दादागिरी, गुन्डागर्दी तपाईँले बुझ्नुहुन्छ भने ठिक छ, त्यही हो। होइन भने यो कास्टिङ हो, कास्टिङ उहाँहरूले भनेकै शैलीमा कास्टिङ हो। हामीले चाह्यौँ भने चाहँदाखेरि उहाँहरूको जस्तो सिलो खोजेर नम्बर, प्रत्येक गाउँका नम्बरका बाइकका नम्बर टिपेर ब्रिफिङ गरेर तेल हालेर हामीले कुनै साथीहरूलाई बोलाएका छैनौँ। जो साथी फुर्सद छ, हामी कसैलाई बराल्न पनि चाहँदैनौँ। जो साथीहरूलाई फुर्सद छ, आज काम छैन, तपाईँहरू आउनुहोस्,
जो साथीहरूको बितेको कामलाई छोडेर आउनु पर्दैन हामीले भनेका छौँ। धेरै साथीहरू आउनु सक्नु भएको छैन। त्यसकारण तपाईहरुलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, विनम्रताका साथ भन्न चाहन्छु, तपाईहरुलाई गाली होइन, चर्चा कमाउनु भन्दा पनि तपाईहरुले गरेको कुर्सीमा न्यायालय जनताको न्यायसँग जोडिएका प्रशासकहरूलाई तपाईले राम्रो